नमस्ते। सधैँझै आज फेरि पनि तपाईँहरूको माझ केही सूचना लिएर उपस्थित भएको छु। म रामबाट राई। यही आउँदो 26 तारिकका दिन युवा शक्ति टिमले सालमिया स्थित ब्लक 10 मा रहेको पार्कलाई सरसफाई गर्ने अभियान लिएको छ। हिजोको दिनमा जसरी युवा शक्ति टिमले मेरिना मल सतह जुन समुद्री छेउमा सरसफाई अभियान सुचारू गरेको थियो, त्यसरी नै फेरि पनि आउँदो शुक्रबारका दिन सालमिया ब्लक स्थित पार्कलाई स्वच्छ वातावरण बनाउने हिसाबले सरसफाई अभियान सुचारू गरेको छ। यहाँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ सङ्घ संस्था युवा शक्ति टिमलाई उपस्थित भई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो निस्वार्थ रूपमा निःशुल्क रूपमा नेपाली समाजलाई, हिजोको दिनमा नेपाली समाजलाई कस्तो देखिन्थ्यो, कुन धारणाले हेरिन्थ्यो, ती सबै कुराहरूलाई सच्याउने र एउटा विश्वास देखाउने हिसाबले हामीले यो अभियान चालु गरेका हौँ। नेपाली समाजले पनि यस्तो गर्दो रहेछ है भन्ने हिसाबले हामीले सरसफाई अभियान सामाजिक कार्य गर्दै आइरहेका छौँ। यहाँहरूलाई थाहै होला, युवा शक्ति टिमले मानव बेचबिखन सम्बन्धी खर रूपमा उत्रिएको छ र सामाजिक कार्य गर्दै आइरहेको छ। कतिले त भनिराख्नु भएको छ, किन यस्तो गरेको उस्तो गरेको भनेर भन्नुहुन्छ। यो एउटा मानवता दर्शाइएको हो। मानवता झल्काउने नेपाली समाजलाई देखाउन, नेपाली समाजले हिजोको दिनमा के कस्तो गल्ती गर्यो त्यसलाई सुधार ल्याउन, समाजलाई देखाउन हामीले के गर्न सकिन्छ, समाजलाई के दिन सकिन्छ। देश, भाषा, संस्कार फरक भए पनि हामी नेपाली हौँ, नेपाली भएर जन्मेका छौँ, नेपाली समाज हो, गोर्खालीका सन्तान हौँ हामीले इमान्दारी र नेपालीको शिर उच्च बनाउने काम गर्नुपर्दछ। यसै आधारलाई लिएर हामीले सरसफाई अभियान चालु गरिरहेका छौँ। यहाँहरूको उपस्थिति जनाएर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ यसै सूचनालाई आधार मानेर उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। जय नेपाल, नमस्ते।